पशुपति शमशेर राणा राजनीतिज्ञ तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुन्। उनी पञ्चायतकालमा पर्यटन तथा यातायात मन्त्री र स्थानीय विकास मन्त्री पनि भइसकेका छन्। नेपालमा बहुदलीय व्यवस्था आएपछि पनि उनी अर्थमन्त्री, परराष्ट्र मन्त्री र जलस्रोत तथा सञ्चार मन्त्री पद पनि सम्हालिसकेका छन्। पशुपति शमशेरको जन्म विक्रमी सम्वत 1998 साल वैशाख 25 गते काठमाडौँको महाराजगञ्जमा भएको थियो। उनी राणा प्रधानमन्त्री श्री 3 मोहन शमशेर जङ्गबहादुर राणाका नाति तथा विजय शमशेर जबरा र आमा सरला कुमारी राज्यलक्ष्मीका छोरा हुन्। उनको विवाह सन् 1967 भारतको राजस्थानमा ग्वालियर राज्यका अन्तिम सिन्धिया राजा जीवाजी राव सिन्धिया र रानी विजया राजे सिन्धियाकी छोरी उषा राजे सिन्धियासँग भएको थियो। उनको सन्तानहरूमा छोरी उर्वशी राणा र देवयानी राणा हुन्। बेलायतबाट पढाइ सकेर फर्केपछि केही समय उनले गोर्खापत्रले निकालेको फरेन बिटमा काम गरेर सेडामा छिरेका थिए। सेडा मिन्स सेन्टर फर इकोनोमिक डेभलपमेन्ट एडमिनिस्ट्रेसनको जागिरमा, र त्यो जागिर छोडेर 2029 सालमा सिन्धुपाल्चोकमा छिरेका पशुपति शमशेर राणाले 50 वर्षे भन्दा बढी राजनीतिक जीवनमा वडा सदस्यदेखि मन्त्रीसम्म बने। जिल्लाको तातोपानी स्थित दुगुनामा जङ्गबहादुरका कान्छा भाइ धीर शमशेर राणाले तिब्बतसँगको युद्धका बेला बनाएको किल्ला हेरेर फर्केपछि पशुपतिले राजनीति गर्ने निदो गरेर सिन्धुपाल्चोक छिरेका थिए। जिल्ला पञ्चायतको उपसभापति हुँदै 2030 सालमा राष्ट्रिय पञ्चायत सदस्य र 2046 सांसद निर्वाचित भएर पटक पटक मन्त्री बनेका राणाले 11 पटक चुनावी प्रतिस्पर्धामा भाग लिए। 2046 परिवर्तनपछि 2048 सालको पहिलो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द र थापा समूहमा विभाजित भई दुई भागमा बाँडियो र पूर्व पञ्चले जितेका 4 सांसद सदस्यमध्ये राणा पनि एक थिए। पञ्चायतका हस्तीका रूपमा चिनिएका सूर्यबहादुर थापा लगायतका मुलुकभरका पूर्व पञ्च पराजित भएकै बेला राणा भने 2048 सांसद बने। 2051 र 2056 पनि उनले चुनाव जिते। 2065-70 र 2074 संविधान सभा सदस्य र संसदको निर्वाचनमा भने पराजित भए। बेलायतको अक्सफोर्ड कलेजमा पढ्दा नै प्रजातन्त्रका विषयमा धेरै जानकारी राख्ने अवसर पाएका हुन् राणाले। डेमोक्रेसी अन्य राजनीतिक सिस्टमभन्दा धेरै बेटर हो उनी भन्ने गर्छन्, तर उनी लोकतन्त्रमा देखिएको छाडापनप्रति भने चिन्ता व्यक्त गर्छन्। भन्छन्, पञ्चायतका धेरै अवगुण भए पनि शासनले गल्ती गर्न नहुने डर थियो। भ्रष्टाचार गर्न सहज रूपमा आँट गर्न कठिन हुन्थ्यो। त्यतिबेला राजनीतिकर्मी र कर्मचारीमा धेर थोर इमान र धर्म थियो। अहिले त्यो सबै हरायो। उनी राजनीतिमा लागेर पञ्चायतमा जिल्लामा आफ्नो प्रभाव एक छत्र जस्तै बनाएका थिए। कुनै बेला सिन्धुपाल्चोकमा एक छत्र राज गरेका राणाले पछिल्लो समय भने चुनावी मैदान खाली गरेर मौन रूपमा बसेका छन्।